के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। आफ्नो वशमा पार्ने कसरी सकिन्छ? आफ्नो वशमा पार्न अरूका लागि अरूलाई आफूलाई मन परेको व्यक्तिले धोका दियो, पति र पत्नी बिचको रिलेसन खराब भयो, हामी छुट्टिन चाहँदैनौँ सँगै बस्न चाहन्छौँ, पहिला लभ म्यारिज गरियो या प्रेममा विवाह गरियो, मन मिल्यो, सबै शारीरिक सम्बन्ध देख्नु त सबै कुराहरू भयो, घर परिवारलाई पनि थाहा भयो, राम्रो रिलेसन थियो, अचानक बिग्रन खोज्छ र तपाईँको विवाह नहुँदै टुगेदर लिभिङ कई वर्ष तपाईँ 4 वर्ष 5 वर्ष 6 वर्ष बस्नुभयो र बिचमा गएर साथीले या केटीले होस् या केटाले धोका दियो या पति पत्नी बिचमा त्यो समस्याहरू भोलि विवाह गरिसकेपछि आयो, पहिला राम्रै थियो, भोलि गएर बिग्रँदै जान्छ। खास यो मणि मन्त्र हुन्छ कि हुँदैन, ग्रहले प्रभाव पार्छ कि तपाईँको कुनै नराम्रो चिजले प्रभाव पार्छ कि, कसरी वशमा लिन सकिन्छ, के साँच्चै वशमा लिन सकिन्छ? वशमा लिन सक्ने भएदेखि ठुल्ठुला नेताहरूले देशमा अत्याचार गरेका थिए होइन, तिनलाई वशमा गर्न सकिन्थ्यो होला कि? यो सत्य हो त? के साँच्ची नै मणि मन्त्र हुन्छ त? के साँच्ची नै जादु टोना हुन्छ त? साँच्ची नै के हामी अर्कोलाई प्रभावमा पारेर आफ्नो बनाउन सकिन्छ त? आज मैले तपाईँहरूलाई धेरै व्यक्तिहरू पीडामा हुन्छ, जन्म दिने बाबुआमालाई प्रेमको लागि आफ्नो बोयफ्रेन्डको लागि गर्लफ्रेन्डको लागि बिर्सने धेरै छन्, जुन आमाले 9 महिना गर्भमा राखेर रा, तपाईँको जन्म दिएर हात डोराएर तपाईँलाई हिँड्न डुल्न सिकाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, त्यो बाबुआमालाई पनि बिर्सेर तपाईँले भगवान्लाई बिर्सेर तपाईँले एउटा प्रेमीका लागि एउटा प्रेमिकाको लागि बिर्सनुहुन्छ बुवा आमालाई, सुसाइड गर्ने, हत्या गर्ने, लडाइँ गर्ने, खानापिना छोडिदिने, अनेक प्रकारका यी विभिन्न नित्य कर्महरू व्यक्तिको जीवनमा घटनाहरू घट्ने गर्दछन् र कति व्यक्तिहरू विदेशमा हुनुहुन्छ, तपाईँको नेपालमा रिलेसन थियो, पछि तपाईँ विदेश जानुभयो या विदेशबाट तपाईँको लभ रिलेसनमा तपाईँको लभ पर्यो या भिडियो कल भाइबर वाट्सएप अहिलेको सोसल मिडिया छ, धेरैजसो सोसल मिडियाबाट लभ पर्ने गर्दछ र 2-3 वर्ष सँगसँगै तपाईँको कुरा भयो अनि पछि चाहिँ विदेशमा भएको व्यक्तिले नेपाल आएपछि धोका दियो, विवाह भएन, धेरै कुराहरू हुने गर्दछन्। साँच्ची नै के त? आज मणि मन्त्रको बारेमा मैले तपाईँलाई जानकारी दिनेछु र हामीले कसरी व्यक्तिलाई साँच्ची नै प्रभावमा ल्याउन सकिन्छ। फेरि तपाईँले गुरु तपाईँले यो गर्न सक्ने भएदेखि या अरू कसैले गर्न सक्ने भएदेखि तपाईँले नेतालाई किन गर्नुहुन्न? ठुल्ठुला यहाँका देशद्रोहीहरू नेताहरू छन्, तिनलाई किन प्रभाव पार्न सकिन्न भन्ने कुराहरू हुन सक्छन्, यो पाप हो। दुईटा विधि हुन्छ, मणि मन्त्रले कसरी काम गर्छ, धेरै कुराको पालना गर्नुपर्छ, गराउने पनि र गर्ने व्यक्तिले पनि पालना गर्नुपर्छ, नत्र पैसा जान सक्छ, नष्ट हुन सक्छ। यो भिडियो हेरेपछि मात्र तपाईँले बुझेपछि मात्रै बल्ल मणि लगाउनतिर या अर्को व्यक्तिलाई वशमा पार्ने सोच विचार गर्न सक्नुहुन्छ। आज मैले जीवनकै पहिलोपटक यस्तो भिडियो कसैको पासमा पनि आएको छैन होला, कसै गुरुले नि राख्नु भएको छैन होला, मैले आज प्रत्यक्ष रूपमा धेरै व्यक्तिहरूका पीडा दिनदिनै रुने, कसैको श्रीमतीले छोडेर गयो, कसैको श्रीमानले छोडेर गयो, उसको श्रीमानले धोका दियो, उसको श्रीमतीले धोका दियो, उसको गर्लफ्रेन्डले धोका दियो, उसको बोयफ्रेन्डले धोका दियो, रुने, कराउने, हत्या गर्ने, एकदमै डिप्रेसनमा जाने यी विभिन्न कार्यक्रमहरू धेरै हुन्छन्। मैले पनि धेरै देखेको छु, भोगेको छु, धेरै व्यक्तिका कलहरू आउने गर्छन्, तिनको पीडाहरू सहन सक्दिनँ, रुँदाखेरि आफूलाई पनि पीडा हुन्छ र साँच्ची नै अब मैले चाहिँ यसको विधि विधानहरू बताउने छु, साँच्चै हुन्छ कि हुँदैन, कसरी गर्न सकिन्छ, हुन्छ भने कसरी हुन्छ, अनि सबैलाई फेरि किन प्रभावमा पार्न सकिँदैन, संसारका राम्रो राम्रो चिजहरूलाई हामीले फेरि किन प्रभावमा लिन सकिँदैन, यहाँ धेरैका क्वेसनहरू फरक फरक व्यक्तिका फरक फरक विचारहरू उत्पन्न भइहाल्छन् मैले भिडियो बनाउने बित्तिकै। त्यस कारणले गर्दाखेरि यसको नियम छ, यसको विधि छ, यसको पालना छ, यसको सत्य कसरी गर्न सक्ने धेरै कुराहरू छन्, यदि तपाईँले यसको पालना गर्नुभयो भने म फेरि 100% लेखेर दिन्छु सही तरिकाले हुन्छ। दुईवटा विधि हुन्छन्,
एउटा तान्त्रिक विधि एउटा वैदिक विधि। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँले पहिला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्ना जिज्ञासाहरू पनि राख्नु होला। यो भिडियोलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर, जीवनमा यो भिडियो हेरेपछि तपाईँले मनी लगाउने नलगाउने कसरी गर्छ गर्ने अनि बल्ल सोचेर पैसा खर्च गर्नुहुनेछ। मनी लगाउँदाखेरि धेरै व्यक्तिहरूको मैले कहीँ कहीँ सुनेको पनि थिएँ 60-70 हजार, 1 लाख, 2 लाख पनि लिने गर्दछन्। कति व्यक्तिले 10-15 हजार पनि लिने गर्दछन्। कसैले सामानको मात्रै पैसा लिने गर्छन् र कतिपय कार्यहरू मैले पनि गरेको हुँला। किन भन्दाखेरि यहाँ कतिको कार्य सफल भएको होला, कतिको कार्य सफल नभएको पनि होला, होइन? हामीले पनि भिडियोहरू धेरै राखेको छु मैले, मनीसँग सम्बन्धित भिडियोहरू, एकदमै रियलिटी भिडियोहरू राखेको छु। तपाईँ कतिजनाले हेर्नुहुन्छ, कल पनि गर्नुहुन्छ र कतिको काम हुन्छ पनि, कतिको काम नभएको पनि हुनसक्छ। अब मोहनी मन्त्र हामीले प्रयोग गर्न दुईटा विधि, एउटा तान्त्रिक विधि हुन्छ, एउटा वैदिक विधि हुन्छ। तान्त्रिक विधिले अब कतिको कुराहरू हुन्छ, यो मोहनी मन्त्रले असर गर्छ कि गर्दैन, गुरु दिमागलाई असर गर्छ कि गर्दैन, भोलि कसैलाई असर गर्छ कि गर्दैन भन्ने कुराहरू धेरै प्रश्नहरू हुन्छन्। हो, तान्त्रिक विद्याले गरेको प्रयोग हरेक व्यक्तिलाई दिमागमा असर गर्ने गर्छ, नराम्रो प्रभाव हुने गर्दछ, मान्छे डिप्रेसनमा जाने गर्छ, तनाव हुने गर्छ। दुईटा तान्त्रिक विधि, वैदिक विधिबाट गरेको विधिले असर गर्दैन। र कुन विधिले छिटो काम गर्छ भन्दा तान्त्रिक विधिले केही समयको लागि एकदमै छिटो विधि प्रभाव गर्छ, त्यसको केही लिमिट समय हुन्छ, त्यसपछि त्यो फेरि छुटेर जान्छ। यदि वैदिक विधिले गर्यो भने त्यो कहिले पनि टुट्दैन, सकारात्मक तरिकाले सधैँभरि रहिरहन्छ, राम्रो पनि हुन्छ। र वैदिक विधिबाट गर्दाखेरि अब मोहिनी मन्त्रले या मोहिनी मन्त्रले कसरी विधिले काम गर्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। यो हामीले मोहिनी मन्त्र प्रयोग गर्दाखेरि, विधि गर्दाखेरि संसारको कुनै ठाउँबाट पनि एक ग्रहलाई प्रभाव पार्दाखेरि गराउने व्यक्तिले र गर्ने व्यक्ति दुवै शुद्धता हुनुपर्छ। र मोहनी लगाउँदाखेरि तपाईँको 21 दिन, वैदिक विधिबाट गर्दा कसैको 3 दिनमा पनि हुनसक्छ, 7 दिनमा पनि हुनसक्छ, कसैको 21 दिन पनि हुनसक्छ, कसैको 52 दिन पनि लाग्न सक्छन्, है, लाग्न सक्छ। किन भन्दाखेरि त्यति दिनसम्म तपाईँले 2 महिनासम्ममा व्यक्ति यदि काम नभएको खण्डमा, काम भयो भने तपाईँको भइहाल्यो भने 3 दिनमा पनि हुनसक्छ, 7 दिनमा पनि हुनसक्छ, तपाईँले त्यसको नियमको पालना गर्नु पर्दैन। यदि भएन, तपाईँले कसैलाई गुरुहरूलाई गराउन दिनुभएको छ, गरिदिनुहोस् भन्नुभएको छ भनेदेखि 52 दिन पनि लाग्न सक्छ, मानौँ 2 महिना पनि लाग्न सक्छ वैदिक विधिबाट गर्दा फेरि त्यो व्यक्ति फर्केर तपाईँसम्म आउन सक्छ। अब हामीले सबैभन्दा पहिला जिस दिनबाट गरिनेछ, मङ्गलबारको दिन, औँसीको दिन र शनिबारको दिन, एकादशीको तिथि, पूर्णिमाको तिथि, विशेष गरेर शुभ तिथि पार्नुपर्छ, शुभ नक्षत्र पार्नुपर्छ र यसै गरी तपाईँको लागि शुभ समय पार्नुपर्दछ। र हामीले त्यो बेलामा गरिसकेपछि 21 दिनको लागि पहिला त सङ्कल्प गर्नुपर्छ र 21 दिनसम्ममा जुन गराउने व्यक्ति हो, जसले आफ्नो वशमा पार्न चाहन्छ, गर्ने व्यक्ति भन्दा पनि गराउने व्यक्तिले तपाईँको बाहिर शारीरिक सम्बन्ध राख्नु हुँदैन। त्यो बेलसम्म त्यो व्यक्तिलाई रिस, डाह, झगडा गर्नु हुँदैन, शुद्धता अपनाउनु पर्छ। 21 दिनसम्म माछा मासु खानु हुँदैन। त्यो व्यक्तिले पनि निरन्तर हनुमान, बजरङ बाणको, पञ्चमुखी आटाको दियो बनाएर अखण्ड दियो 21 दिनसम्म बाल्नुपर्ने हुन्छ। हनुमानजीलाई नारियल, चोला, सिन्दुर आदि चढाउनुपर्छ, जनै सुपारी चढाउनुपर्छ र दैनिक रूपमा हनुमानजीको अगाडि बसेर गराउने व्यक्तिले पहिला त आफूले यो नियम बनाउनुपर्छ। कुनै पनि गुरुले गरिदिँदाखेरि तपाईँले चाहिँ हनुमानजीको अगाडि 21 दिनसम्ममा लगातार 3 पटकसम्म हनुमान बजरङ बाणको पाठ गरी सङ्कल्प गरी त्यो मान्छे मेरो होस् या मलाई प्रेम गरोस् र म उसँग जीवन बिताउन चाहन्छु भनेर तपाईँले सङ्कल्प गरी ती 21 दिनसम्म लगातार दिनमा 3 पटक बिहानको ब्रह्म मुहूर्तमा उज्यालो नहुँदै अगाडि चाहिँ तपाईँले हनुमानजीको कवचको पाठ, हनुमान बजरङ बाणको पाठ गर्नुपर्छ र गराउने व्यक्तिले यो नियमको पालना गर्नुपर्छ। त्यस दिनसम्म 21 दिनसम्ममा तपाईँले शारीरिक सम्बन्ध, गलत कार्यहरू या अन्य व्यक्तिसँग जोडिने, अन्य व्यक्तिसँग रिलेसनमा रहने यो कार्य भयो भने गर्ने व्यक्तिको पनि केही उपाय लाग्दैन, यताबाट पैसा मात्रै जान्छ, काम गर्दैन र तपाईँको सामान खर्च गर्नु मात्रै बेकार हो। अनि गर्ने व्यक्तिले पनि विशेष गरेर तपाईँले चाहिँ लगातार 21 दिनसम्ममा जमिनमा सुत्नुपर्ने हुन्छ र आफूले स्वयं पकाएर खानुपर्ने हुन्छ, शुद्धताको पालन गर्नुपर्ने हुन्छ, कालो कपडा धारण गर्नु मिल्दैन र जुन व्यक्तिले गराउँछ त्यो व्यक्तिले पनि 21 दिनसम्म कालो कपडा धारण गर्नु हुँदैन। अब
मैले चाहिँ एउटा सजिलो विधि लिएको छु, एउटा यो कागती समूहसँग तपाईँ देशको संसारको कुनै पनि कुनामा व्यक्ति छ, मान्नुहोस् संसारको कुनै पनि कुनामा व्यक्ति छ तपाईँलाई धोका दिएको छ या मान्छे हरायो या कहीँ गयो, यो कागतीमा तपाईँले धेरै मैले लामो मन्त्र पनि भन्दिनँ छोटो मन्त्र पनि भन्दिनँ, तपाईँलाई एकदम इजी तरिका तपाईँले कुनै एकादशी या तपाईँको पूर्णिमा तिथि औँसीको तिथि या कुनै पनि तिथिमा अत्यन्तै सजिलो विधि तपाईँलाई मैले आज जानकारी गराउँछु, मन्त्र केही गुप्त छन् र तपाईँले नजिकै भएको व्यक्तिलाई विशेष गरेर र खाना चायद्वारा या खानाद्वारा पनि तपाईँले भस्म पार्न सक्नुहुन्छ, यो रियलिटी हो, साँच्ची नै हो, हुन्छ। तन्त्र मन्त्र राम्रो नराम्रो सबै चिजहरू छ, भगवान् हुनुहुन्छ, हामी जीवित छौँ, सूर्य निस्कन्छ दिन हुन्छ, सूर्य अस्त हुन्छ रात हुन्छ, यो सबै कुरा सत्य छ, सबै कुरा राम्रो पनि छ नराम्रो पनि छ। र हामीले चाहिँ मैले एउटा तपाईँलाई अत्यन्त सजिलो तरिकाले तपाईँ आफू स्वयंले है आफ्नो पैसा खर्च नगर्नुहोस्, कसैले पनि पैसा खर्च गर्नु गाह्रो होला किन भन्दा यो कलियुगमा पैसा कसैसित होला कसैसित नहोला र तपाईँको एकदम डिप्रेसन हुन्छ भने 21 दिनसम्मको पालना गर्नुहोला, एउटा शुद्ध कागती किराले नखाएको यस्तो कागती हेर्नुहोला, दाग नलागेको एकदमै राम्रो कागती सफा कागती लिनुहोला, जुन 20 दिन गर्नुहुन्छ तपाईँले चाहिँ बिहान ब्रह्म मुहूर्तमा उठेर तपाईँले रातो कपडा धारण गर्नुहोला अनि शुद्धताको पालन गर्नुहोला, एउटा आटाको पञ्चमुखी दियो बनाउनुहोला र तपाईँले रक्षाबन्धनका ज्योतिहरू बनाउनुहोला, त्यो दियोभित्र तपाईँले 7 पिस कपुर 7 पिस लौङ 7 पिस सुकमेल तपाईँले 1 चिम्टी कालो तिल 1 चिम्टी सरसुम राख्नुहोला र तपाईँले हनुमानजीको अगाडि या माता कालीको अगाडि फोटाको अगाडि या मूर्तिको अगाडि तपाईँले घरमा कसैले नदेखोस् त त्यो कार्य गर्दाखेरि तपाईँले बाल दिनुहोस् र त्यो व्यक्तिको नाम लेख्नुहोस् ओम अनि तपाईँले त्यो व्यक्तिको नाम थर अनि प्लस अनि तपाईँले आफ्नो नाम लेख्नुहोला र तपाईँले त्यो कार्य गर्नु अगाडि यो एउटा कागती लिनुहोला, यो कागतीलाई यहाँबाट यसरी काट्नुहोला है अनि यताबाट यसरी काट्नुहोला, 4 फन्का गर्नुहोला, काटिसकेपछि म तपाईँलाई यसलाई काटेर पनि देखाउँछु, यसलाई काटेँ मैले, यताबाट पनि काटेँ मैले, सजिलो विधि तपाईँहरूलाई सिकाउने विधि मैले यो काटेँ, यो कागती काटियो, हेर्नुहोस् है कागती काटियो, कागती आज मैले तपाईँलाई स्पेसल भिडियो बनाउन लगाएको छु, कागती काटेँ मैले 4 पिस बनाएँ, यसलाई छिँदाल्ने होइन है, यसलाई छिँदाल्न मिल्दैन एकदमै, हेर्नुहोस् यो पुरा यसरी हेर्नुहोला, यसलाई चाहिँ यस्तो यति 4 पिस भयो होइन, यो तपाईँहरूले देख्नुभयो कागतीलाई चाहिँ एकदम यसलाई हेर्नुहोस् तपाईँको मैले एकदमै क्यामेराको नजिक ल्याएर देखाएको छु, यस्तो बनाउनुहोला र यो काटिसकेपछि एउटामा आमुनि सामुनि हेर्नुहोस् है, यहाँ तपाईँले चाहिँ त्यो एउटा स्केच पेन ल्याउनुहोला, स्केच पेन लिएर चाहिँ तपाईँले यहाँ चाहिँ एउटा केटाको नाम लेख्नु जसलाई माया गर्नुहुन्छ या श्रीमानको नाम या यतापट्टि केटीको नाम लेख्नुहोला, यहाँ आथि आमुन्ने सामुन्ने हुनुपर्छ है, बिचमा यहाँ प्लस बनाउनुहोला, यहाँ बिचमा प्लसको चिन्ह बनाउनुहोला, हुन त अब अमिलो हुन्छ कागतीमा रस हुन्छ तपाईँको त्यो मसी नलेख्न पनि सक्छ तर तपाईँले चाहिँ अलिकति डार्क मसी लिएर यहाँ चाहिँ यस्तो बनाउनुहोला अनि बनाइसकेपछि चाहिँ तपाईँले यसमा चाहिँ सिन्दुर हाल्नुहोला, हेर्नुहोस् है सिन्दुर हाल्नुहोला, यो सिन्दुर हाल्नुहोला अनि कुनै पनि व्यक्तिलाई तपाईँले माया गर्नुहुन्छ भने यसमा चाहिँ त्यो केटाको चाहिँ फोटो राख्नुहोला, यसमा चाहिँ फोटो यसरी यसरी राख्नुहोला, सानो पासपोर्ट साइजको फोटो भए हुन्छ, यहाँ फोटो राख्नुहोला, म तपाईँलाई एकदम सजिलो तरिका, यसमा चाहिँ एकदम शुद्धता हुनुपर्छ है, यो 21 दिनसम्म तपाईँले अरूसित कल गर्नुहुन्न, अरूसित फोन गर्नुहुन्न, अरूसित लाग्नुहुन्न, त्यो कुराहरूमा एकदमै ध्यान दिनुहोला अनि एकदम तपाईँको यो कार्य गर्नुभयो भने तपाईँले 100मा 100% हुनसक्छ र हनुमानजीको बजरङ बाणको पार 21 दिनसम्म गर्नुपर्छ, त्यसलाई सङ्कल्प गरी जब पूजा गर्नुहुन्छ उसको जुन फेस छ तपाईँको एकदम यो थर्ड आईमा चाहिँ ल्याउनु पर्ने हुन्छ, तपाईँले आकर्षित गर्नुपर्ने हुन्छ, एकदम सजिलो हुन्छ है यो अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँ एउटा लङ यहाँ एउटा लङ यहाँ एउटा लङ यहाँ एउटा लङ गाड्नुहोला, यसमा चाहिँ तपाईँले सिन्दुर हालेर त्यो फोटो राखिसकेपछि तपाईँले चाहिँ यहाँबाट थोरै चामलको गेडा कालो तिल अनि त्यसपछि चाहिँ सरस्युम पहेँलो तिल यहाँ चाहिँ यसमा हाल्नुहोला, हालिसकेपछि तपाईँले चाहिँ उस व्यक्तिलाई सजिलै सबैभन्दा सजिलो यसलाई चाहिँ यसरी मुठीमा लिनुहोला, यसरी मुठीमा लिएर तपाईँले मनमनै 108 पटकसम्म त्यो व्यक्तिलाई सम्झाउनुहोस् र उसको फेस त तपाईँलाई थाहा नै हुन्छ जसलाई तपाईँले माया गर्नुहुन्छ, त्यो व्यक्तिको फेसलाई चाहिँ आफ्नो थडाईमा लिएर आउनुहोस्, तपाईँले एकदम स्मरण गर्नुहोस् र साथमा हनुमानजीको या माता कालीको फोटोको अगाडि बस्नुहोस्, गरिसकेपछि यो कागती चाहिँ तपाईँले मुठीमा लिनुहोला, मुठीमा लिइसकेपछि यसलाई चाहिँ अब यस्तो छ यो कागती अब मैले बन्द गरेँ यति गरिसकेपछि अहिले केही नगर्नुहोस्, तपाईँले 4 पिन लिनुहोला, एकदम तिखो पिन लिनुहोला है, एकदमै तिखो पिन लिनुहोला, यो कि राति गर्नुहोस् 12 बजे
कि चाहिँ बिहान उज्यालो नहुँदै 3 बजेतिर गर्नुहोस्, 3 बजे या 4 बजे गर्नुहोस्, उज्यालो भइसकेपछि गर्न मिल्दैन है यो कार्यहरूलाई। अनि तपाईँले 4 वटा पिन लिनुहोला, एउटा पिन यताबाट यता निकाल्नुहोस् यसमा गाड्नुहोस् है, यताबाट हिँडा निकाले यता निकाल्नुहोस्, एउटा पिन यताबाट यता निकाल्नुहोस्, 2टा पिन भयो है। अनि त्यसपछि चाहिँ एउटा पिनलाई चाहिँ ठ्याक्कै यो यसलाई जोड्नुहोस्, जोडेर हेरी यहाँ जोडेर चाहिँ तपाईँले यसलाई चाहिँ यसरी यहाँबाट गाडिदिनुहोस्। कार्य चाहिँ थोरै कठिन पनि हुनसक्छ, कसैलाई डर लाग्न सक्छ, र यसलाई चाहिँ यहाँबाट गाड्नु होला एउटा कागतीको, यसलाई चाहिँ यता बिचबाट बिचबाट नत्र हेरी यहाँबाट गाडिदिनु हुन्छ। 4 वटा तपाईँको त्यो पिन भयो, यसलाई प्रयोग गर्नुहोस्। अब तपाईँले चाहिँ यसलाई चाहिँ फेरि बाहिरपट्टि यहाँ चाहिँ तपाईँको नाम लेख्नुहोस् है, यतापट्टि चाहिँ उसको केटाको नाम लेख्नुहोस्। यो बिचबिचमा जुन 4 वटा छन् पिस, यसमा चाहिँ एउटामा प्लस, एउटामा स्वस्तिक चिन्ह बनाउनुहोस्, नत्र भए यता एउटामा ओम बनाउनुहोस्, यतामा स्वस्तिक चिन्ह बनाउनुहोस्। अनि तपाईँले चाहिँ एउटा यो रक्षाबन्धन हातमा बाँध्ने हुन्छ, यो रक्षाबन्धनलाई लिनुहोला। रक्षाबन्धनलाई लिइसकेपछि चाहिँ तपाईँको लागि यो रक्षाबन्धनलाई चाहिँ तपाईँले 108 पटक ढागोले चाहिँ व्यक्तिको नाम लिएर, एकदमै गलत कार्य नगर्नुहोला, व्यक्तिको नाम लिएर यो कागतीलाई चाहिँ तपाईँले 108 पटकले व्यक्तिको नाम लिँदै तपाईँले बेर्दै गर्नुहोस्, बाँध्नुहोस् र यसलाई गाँठो पार्नुहोस्। अब तपाईँले के गर्नुपर्छ भने यो कागतीलाई चाहिँ लिएर जानुहोस् र अलिकति कपुर पनि लिनुहोला, बिहान कि 3:30-4 बजे गर्नुहोस् कि राति तपाईँले 10-11-12 बजेतिर गर्नुहोस् र दो बाटोमा जानुहोला। गइसकेपछि चाहिँ तपाईँले चाहिँ दो बाटोमा गइसकेपछि के गर्न सक्नुहुन्छ भन्दाखेरि, दो बाटोमा गइसकेपछि चाहिँ तपाईँहरूले एउटा खाल्टो खन्नुपर्ने हुन्छ। यो कागतीलाई चाहिँ खाल्टो खनेर तपाईँले चाहिँ कसैले नदेखोस् है, यो कार्य गर्दाखेरि कसैले देख्नु पनि हुँदैन। त्यो कार्य गरिसकेपछि यसलाई चाहिँ तपाईँले चाहिँ बाँध्नुहोस्, त्यसलाई चाहिँ बाँधिसक्नु भएको छ 108 पटक धागाले, अनि खाल्टो खनिसकेपछि यसलाई चाहिँ खाल्टोमा पुर्नुहोस् र माटो दही तपाईँले चाहिँ माथिबाट हालिदिनुहोस्। र डराउनु हुँदैन है, फेरि डरायो भने तपाईँको ज्यान पनि जान सक्छ। अनि त्यसपछि चाहिँ माथिबाट माटो हालेर अलिकति कपुर लिएर जानुहोला, कपुर हालेर आगो बालिदिनुहोस् र त्यसपछि चाहिँ पछाडि फर्केर नहेर्नुहोस्, सिधै आगो बालिदिनुहोस् कपुरमा, एकदम देशी कपुर, शुद्ध कपुर आगो समातिहाल्छ। अनि त्यसपछि चाहिँ तपाईँले त्यति गरेर पछाडि नफर्कनुहोस् है, हेर्न कसैले बोलाउला, तपाईँको नामबाट बोलाउला, कुनै भूत प्रेतले बोलाउला, आक्रमण गर्ला, पछाडिबाट फर्केर हेर्नुभयो भने नराम्रो एकदम शक्ति आएर तपाईँ बिरामी पनि हुन सक्नुहुन्छ, रोगी पनि हुन सक्नुहुन्छ, ज्यान पनि जान सक्छ, त्यसको जिम्मेवारी कोही पनि हुँदैन है। अनि यसपछि चाहिँ त्यो कागतलाई गरिसकेपछि तपाईँले यो जुन गाड्न जानुहुन्छ त्योभन्दा अगाडि एउटा लोटामा जौतिलको पानी राख्नुहोला, गेटभित्र पस्नु अगाडि, जब तपाईँको ढोकाभित्र पस्नु अगाडि त्यो जौतिलको पानीले धोएर त्यो पछाडिबाट यसरी पानी फाल्नुहोला र पछाडि नफाल्नुहोस्। भित्र आइसकेपछि तपाईँले जुन माता कालीको या अगाडिको अगाडि, तपाईँले दुर्गाको अगाडि या विष्णु माता हनुमानजीको अगाडि चाहिँ तपाईँले त्यो दियो बाल्नु, जुन बाल्नु भएको छ अखण्ड दियो 21 दिनसम्म जल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यहाँ 5 वटा धूप निकालेर आफ्नो हनुमानजीको अगाडि या दुर्गाको कालीको अगाडि जुन तपाईँले देवीको थापना गरेर त्यो अखण्ड दियो बाल्नु भएको छ त्यहाँ धूप बालिदिनुहोस् र मैले आज जुन कार्य गरेको छु हे भगवान् यो कार्य मेरो वशमा होस् र म 21 दिनसम्ममा यो कार्य नहुनेसम्म कसैसित लाग्दिनँ भनेर सङ्कल्प गर्नुपर्छ 21 दिनमा। अनि दैनिक रूपमा तपाईँले हनुमान बजरङबाणको पाठ गर्दै अखण्ड दियो दियो निम्न नपाओस्, अखण्ड दियो बाल्नुहोस्, आटाको दियो है, अरू यस्तो तपाईँको माटाको कलशहरू अरू चरसको दियोहरू होइन, कि तपाईँले आटाको दियो बनाउनु पर्ने हुन्छ। आटाको दियो बनाइसकेपछि त्यसमा थोरै तपाईँले सुकमेल लौङ सातवटा हाल्ने, एक चिम्टी तपाईँको तिल हाल्ने, अनि सबै हाल्ने, दियो ठुलो होस्, लगभग आधा लिटर तेल जाओस्, आटा आधी पाउ आटा लिनुहोला, एक पाउ आटा लिनुहोला, साह्रो बनाएर आटा मुछ्नुहोस्, त्यसमा ठुलो बनाएर दियो बनाउनुहोस्, अनि दियो बनाएर अखण्ड दियो हनुमानजीको अगाडि बाल्नुहोस्। मन्दिर एकदम शुद्ध हुनुपर्छ, दैनिक रूपमा हनुमानजीको फलहरू फुलहरू चढाउनुपर्छ, दैनिक 3 दिन लगातार 21 दिनसम्म हनुमान बजरङबाणको पाठ 3-3 पटक गर्नुपर्छ। 100मा 100% तपाईँले फरक पर्दैन यो कुराहरू, र तपाईँ जमिनमा सुत्नुपर्ने हुन्छ र आफूले पकाएर खानुपर्ने हुन्छ, र त्यसमा तपाईँको कति व्यक्तिहरूको लागि यदि यो सम्भव छैन भने त गाह्रो छ, यदि गर्नुभयो भने 100मा 100% तपाईँको काम गर्छ आफैले गर्नु परेको खण्डमा है। र यसरी चाहिँ तपाईँको यो मणि मन्त्रले काम, यसरी यो विधिले चाहिँ तपाईँको फोटो संसारको कुनै कुनाबाट पनि गर्न सक्नुहुन्छ। अर्को कुरा म तपाईँलाई अझै सजिलो उपाय एउटा बताउँछु, यो त भयो भयो, अर्को कुरा चाहिँ मैले तपाईँलाई के बताउँछु भनेदेखि, यदि कुनै पनि व्यक्तिले मणि कसैलाई लगाउन चाहन्छ खानाबाट भने, तपाईँले बिहिबारको दिन या तपाईँले पूर्णिमाको दिन, औँसीको दिन, अष्टमीको दिन, यी दिनहरूमा तपाईँले 21 वटा लङ लिनुहोला। 21 वटा लङ ओम भैरवे नमः, ओम भैरवे नमः, ओम भैरवे नमः 21 पटक 108 पटक जपेर हातमा लिनुहोला, उस व्यक्तिको नाम लिएर मुठीमा लिनुहोला। अनि त्यसलाई चाहिँ
यहाँ चाहिँ तपाईँले पसिनामा मजाले पसिना आउने गरेर पसिनाले यसरी भिजाउनु होला। त्यो पुरै पसिनाले भिजिसकेपछि तपाईँले चाहिँ त्यसलाई घाममा सुकाउनुहोस्। अनि तपाईँले कुनै पनि शुभ बेलामा या बिहिबारको दिनमा त्यो व्यक्तिलाई चियामा थिचेर पिसेर मसिनो बनाएर चियामा या खानामा मसालाको रूपमा तपाईँले दिनुभयो भने आफूले त नखानु होला, अरूलाई नदिनु होला, तर उही व्यक्तिले खानुपर्छ, खाना फाल्नु हुँदैन। त्यो व्यक्तिलाई दिनुभयो भने पनि व्यक्ति तपाईँको वशमा चाहिँ यो 3-4 घन्टामा या एक दिनभित्रमा व्यक्ति चाहिँ मोहित हुन सक्छ र यो कार्य एकदमै सफल हुन्छ है। यसरी चाहिँ तपाईँले मणि लगाउन सक्नुहुन्छ, यसरी मणि गर्न सक्नुहुन्छ, मणि मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। मणि मन्त्र हुन्छ, राम्रो चिज छ भने नराम्रो चिज पनि छ, तन्त्र मन्त्र पनि छ। यसका कारणले हामीले मणि मन्त्रको प्रयोग गर्दाखेरि यसरी प्रयोग गर्दाखेरि हामीले कसैलाई पनि वशमा गर्न सक्छौँ, यो सत्य कुरा हो। र मैले तपाईँलाई यस्तै प्रकारको अन्य भिडियोहरू पनि जानकारी दिनेछु। हजुरहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोस्। कुनै पनि दिदीबहिनीहरूले यतिकै पैसा खर्च नगर्नुहोस्, यतिकै नगर्नुहोस्। हुन्छ मणि मन्त्र, तर त्यसको धेरै पालना गर्नुपर्छ, सितिमिति काम गर्दैन। यदि तपाईँले अरूसित कल गर्नुहुन्छ, अरूसित रिलेसनमा रहनुहुन्छ, अरूसित बोल्नुहुन्छ, मणि मन्त्रको कुनै पनि अर्थ रहँदैन, काम गर्दैन। एकदमै शुद्धता अपनाउनुपर्छ, विधि विधान अपनाउन गाह्रो छ। त्यस कारणले गर्दा तपाईँले चाहिँ यदि आफै गर्नुभयो भने झनै राम्रो, यदि गराउन चाहेमा पनि तपाईँ 21 दिनसम्म तपाईँले यो भिडियो हेरेको जुन कुराहरू भनेको छ त्यो चाहिँ पालना गर्नैपर्छ तपाईँहरूले, नत्र चाहिँ त्यसले काम गर्दैन। फेरि पैसा जान्छ, यता तपाईँको पैसा पनि जान्छ, उता अर्को कुरामा चाहिँ तपाईँले पालना नगर्दाखेरि अरूसित रिलेसनमा रहँदाखेरि, त्यस कारणले त्यो तपाईँले पालना गर्नुभयो भने एकदमै शुभ मानिन्छ। राधेश।